मिस्टर बस्नेत गभर्नमेन्ट अफिसर नै छ यो पनि। ओके, क्याल्कुलेसन अफ एसेसेबल इन्कम लेखौँ। क्याल्कुलेसन अफ मिस्टर बस्नेत अनि फर द प्रिभियस इन्कम इयर, इन्कम इयर्स। सुरुमा के छ? स्यालेरी, नेट एन्युअल स्यालेरी भन्छ। नेट एन्युअल स्यालेरी अमाउन्ट कति हो? 4,42,000। त्यसपछि के यसमा डिडक्ट गरेको छ रे कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड, पीएफ पनि छ यसमा। पीएफ कति छ? ₹48,000। कमन सेन्स लाउँदाखेरि नै यसको एनुअल स्यालेरी कति हो भने थाहा हुन्छ के। हाम्रो के हुन्छ 10% अफ एनुअल स्यालेरीको पीएफ हुन्छ भनेपछि सिधै यो 4,80,000 होला भनेर त्यसै थाहा हुन्छ यसको एनुअल स्यालेरी। त्यो पनि अगाडि जाउँ। अनि त्यसपछि टिडीएस दिएको छ, ट्याक्स डिडक्ट या सोर्स भने टिडीएस रुपिस कति हो? 30,000। ओके, अब फर्मुला राख्नुस्, ग्रस स्यालेरी निकाल्नुस्। ग्रस स्यालेरी इन्क्लुडिङ दसैँ अलाउन्स भनेको छ कि छैन? इन्क्लुडिङ दसैँ अलाउन्स भनेको छ भनेपछि यो कति महिनाको स्यालेरी हो? 13 मन्थको स्यालेरी। ओके, अब ग्रस स्यालेरी निकाल्नुस्। के गर्ने अब? नेट स्यालेरी, नेट एनुअल स्यालेरी प्लस के छ? पीएफ, प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्ड प्लस टिडीएस, ट्याक्स डिडक्ट या सोर्स। अब यो डिभाइडेड बाई 13, 14 पछि गरौँ। ल सुरुमा पहिले यति निकालौँ। कति छ? 4,42,000 प्लस पीएफ कति हो? 48,000 एन्ड टिडीएस कति छ? 30,000। टोटल निकाल्नुस्। कति आयो? 5,20,000। ओके, अब यहाँबाट आएर निकाल्नु पर्ने के हो भनेपछि मन्थली स्यालेरी पर मन्थ। अब टोटल कति मन्थको स्यालेरी भनेको थियो त्यहाँनिर? ग्रस स्यालेरी ₹5,20,000 डिभाइडेड बाई एक वर्षमा कति महिना हुन्छ? 12। तर यहाँ के भनेको छ एउटा दसैँ अलाउन्स भने 13 गरे। अमाउन्ट कति आयो? 40,000। यहाँनिर एक्सक्लुडिङ दसैँ अलाउन्स भन्थ्यो भने डिभाइडेड बाई 12 गर्थ्यौँ। इन्क्लुडिङ दसैँ अलाउन्स भनेको छ त्यही भएर कति गरे? 12। अब पर मन्थ स्यालेरी 12 आयो भने यहाँनिर गएर लेख्नुहोस् नेट स्यालेरी भनेर। पार्टिकुलर्स रुपिस स्यालेरी कति दिएको छ? स्यालेरी कति हो? 40,000 इन्टु सिधै 13 गर्दा नि हुन्छ इन्क्लुडिङ दसैँ अलाउन्स भनेर। होइन भने 12 गर्नुहोस्, दसैँ अलाउन्स छुट्टै लेख्नुहोस्। कति आयो? 4,80,000 आयो एक। त्यसपछि दसैँ अलाउन्स, दसैँ अलाउन्स कति हुन्छ? 1 मन्थ स्यालेरी कति छ? 40,000। अब कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड भनेर के तल गएर भनेको छ कि छैन हेर्छु, लास्टमा लेखिदिन्छु। सकियो होइन? 10% केही दिएको छैन भने 10% गर्छु, दिएको छ भने जति पर्सेन्ट भनेको छ त्यति नै गर्छु। ओके, कन्ट्रिब्युसन लास्टमा जान्छु ल म त्यसलाई। अब त्यसो भए अर्को के छ? अब यहाँनिर सेभिङ टिएडिए भनेको छ, पर्छ? पर्दैन। ड्रेनेज अलाउन्स
अलाउन्स अमाउन्ट कति हो 2000 पर मन्थ भनेको छ नि इन्टु 12 गर्नुहोस् 24,000 त्यसपछि के छ अब यही आछ कन्ट्रिब्युसन भन्छ अनि इक्वल अमाउन्ट प्रोभिडेन्ट फन्ड इम्प्लोइले पनि 10 गरे हो त्यसो भए 40 कति छ पहिले कति यसको कति छ 48 थियो त्यसो भए दुईटैको कति हो 10% र 20 त्यो रुल अनुसार नै गयो त्यसो भए लेख्दिउँ ल contribution to provident fund यो चाहिँ अफिसले गरेको हो ल कति अमाउन्ट यसको 10% केही दिएको छैन होइन भने हामीलाई अमाउन्ट दिएकै छ सिधै 48,000 लेख्दिउँ सकिहाल्यो कसको स्यालेरीको 10% 4,80,000 को 10% दिएकै छ त्यतिकै सार्दा नि भइहाल्यो त्यसपछि के दिएको छ लोकल अलाउन्स कति छ अमाउन्ट 2500 पर मन्थ इन्टु 12 कति आयो कति 30,000 त्यसपछि मेडिकल अलाउन्स भनेको छ मेडिकल अलाउन्स अमाउन्ट कति दिएको छ 60,000 अलाउन्स भन्छ भने एक ठाउँमा मात्र राख्ने तर एक्सपेन्सेस भन्छ एक्चुअल मेडिकल एक्सपेन्सेस ₹70,000 भनेको छ भने तल गएर मेडिकल ट्याक्स क्रेडिट गर्ने 70,000 को 15% र म्याक्सिमम कम्प्यारिजन गरेर त्यसपछि लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाई अफिस हो एम्प्लोयर एलआइपी यो पनि अफिसले दिन्छ भने दुईटै ठाउँमा राख्ने उले मात्र गरेको भने तल मात्र गर्ने एलआइपी पेड बाई अफिस भनेर लेखिदिनुहोस् कति छ अमाउन्ट जति दिएको छ त्यति यहाँ राख्नुहोस् तर कम्प्यारिजन उसको मात्र गर्ने उसको मात्र कति छ त्यो पनि हेरौँला लाइफ इन्स्योरेन्स प्रिमियम 30,000 भनेको छ यसको पोलिसी कति भनेको छ टोटल पोलिसी 3 लाख को पोलिसीसँग हाम्रो सरकारी हुँदैन इन्स्योरेन्सको एउटा इन्स्टलमेन्टसँग मात्र हेर्नै सकिहाल्यो एउटा प्रिमियम कति हो यसको 30,000 हो त्यति मात्र गयो सकिएको त्यसपछि 50,000 ट्युसन फी अफ हिज सन पर्छ पर्सनल एक्सपेन्सेस हो लेस गर्न मिल्दैन अफिसर्स प्रोभाइड ल फ्री अकोमोडेसन फ्यासिलिटी हो अकोमोडेसन फ्यासिलिटी कति हुन्छ भन्नुहोस् यहाँनिर टोटल स्यालेरीको 4,80,000 को कति पर्सेन्ट 2 डिवाइडेड बाई 100 गर्नुहोस् भनेपछि कति आयो 9,600 ओके 9,600 त्यसपछि भेकल फ्यासिलिटी पनि भनेको छ भेकल फ्यासिलिटी पनि त्यहीँनिर होइन ओके भेकल फ्यासिलिटी कति हुन्छ टोटल स्यालेरीको 4,80,000 को कति 0.5 डिवाइडेड बाई 100% होला कति आयो 2400 ओके त्यसपछि के दिएको छ के दिएको ओके यहाँनिर यो अमाउन्ट कति दिएको छ अफिसले पहिले हेर्नु त 5,000 दिएको छ पर मन्थ भनेर 5,000 अफिसले दियो रे ठीक छ तर स्यालेरी दिँदाखेरि के गरिदिन्छ भनेको छ 3,000 चाहिँ डिडक्ट गर्छ हिज स्यालेरी भनेपछि कति घटाउनु पर्यो 3,000 पर मन्थ भनेको इयर भनेको त्यो पनि हेर्ने पर मन्थ भनेको चाहिँ यहाँनिर मजाले इन्टु 12 गर्नुहोस् 2,000 इन्टु 12 गरेपछि कति आयो 24,000 ओके अरु के छ अब यहाँ डोनेसन भनेपछि तल गएर कम्प्यारिजन गर्छौं त्यो सकिहाल्यो त्यसपछि रिसिभ डिभिडेन्ड भनेपछि विथ होल्डिङ फाइनल अमाउन्ट भनेर एन्सर सिट दिएपछि लेख्छौं त्यसो हो भने यति नै सिद्धियो ल अमाउन्ट जोड्नुहोस् त्यसो भए कन्ट्रिब्युसन राख्यो हाम्रो पीएफ एसेसेबल इन्कम फ्रम के
इम्प्लोइमेन्ट अमाउन्ट कति आयो टोटल 7,48,000। अब बन्द गरौँ यसलाई सर। र अर्को छ इन्भेस्टमेन्टको आइटम छैन भने केही गर्नु पर्यो नि। यसकै मुनि गएर यसलाई ग्रस इन्कम गरेर हामी दोस्रो फर्मेट बनाउँछौँ। ओके, दोस्रो फर्मेट बनाऊ। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम पार्टिकुलर्स अनि रुपिस अमाउन्ट जे लेख्नु चाहिँ फरक पर्दैन। इन्कम फ्रम एउटा हेड मात्र छ, मैले यो कन्टिन्यू गरिहाल्यो भने मैले छुट्टै बनाएँ, केही फरक पर्दैन। जस्ताको त्यस्तै हार्नुहोस्। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अमाउन्ट कति छ 7,48,000। अरू केही छ छैन, त्यही पनि लेखौँ। एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट अनि एसेसेबल इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसन एउटैमा लेखिदिनु। प्रोफेसन छैन निल। त्यसो भए कति आयो 7,48,000। त्यही यतातिर ल्याए। यसलाई कि ग्रस इन्कम लेख्यौँ या टोटल एसेसेबल इन्कम जे लेख्दा नि फरक पर्दैन। टोटल एसेसेबल इन्कम लेस गर्ने। अब धनाधन के छ अमाउन्ट भन त। एकमा यो चाहिँ अब जस्तो म गर्छु नि त्यही फर्मेट बी गरेर त्यो पार्ट 2 जस्ताको त्यस्तै यहाँ सार्ने। अब 1/3 एकैछिन एकमा छ यहाँ चाहिँ कन्ट्रिब्युसन टु पिएफ फन्ड। यहाँ चाहिँ अफिसले दिएको मात्र लेखेका थियौँ भनेपछि यहाँ उसले गरेको र अफिसले दिएको दुइटै जोडेर राख्छौँ। कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड रिटायरमेन्ट फन्ड पनि भन्छ ल, एउटै हो कुरा चाहिँ। 1/3 अफ टोटल एसेसेबल इन्कम 7,48,000। एक्चुअल क्वेसनले केही भनेको छैन भने सिधै के गर्ने एनुअल स्यालेरीको 4,80,000 को कति पर्सेन्ट 20। जहिले पनि सिआइटी दिएको छ नि, हिजो एउटा सिआइटी दियो जोडेर राखेको थियो, ठिक छ, आज छैन। ओके गर्नुहोस् कति आयो। अनि त्यसपछि म्याक्सिमम जहिले पनि 3 लाख हुन्छ। अनि यो 20% भनेपछि कति आयो 96,000। अनि माथि 2,49,333। ओके यो तीनटैमा सानो कुन हो 96,000। जुन सानो त्यसलाई घटाइदिनुहोस्। दोस्रोमा के छ डोनेसन कति पर्सेन्ट भनेको छ। एकैछिन पहिले डोनेसन अमाउन्ट कति दिएको छ 10,000 गभर्मेन्ट स्कुल भनेको छ। घटाउन मिल्छ नि, प्राइभेट सेक्टर मात्र नघटाउनु। 5% 5 कि 10 5% अफ कसको। अब ओके टोटल एसेसेबल इन्कम 7,48,000 माइनस 96,000। उतातिर घटाएको अमाउन्ट मात्र यता ल्याउने ल। अनि एक्चुअल अमाउन्ट त्यो चाहिँ गिभन हुन्छ। हिजो एक्चुअल गिभन कति छ अमाउन्ट 10,000। त्यसपछि म्याक्सिमम कति हुन्छ 1 लाख। 5% कति आयो भन्नु त 32,600। मिस्टेक त छैन नि ल। विच एभर इज लोएस्ट कति घट्छ 10,000। ओके यसमै निकालिदिन्छु। के हुन्छ टोटल ट्याक्सेबल इन्कम कति आउँछ घटाउनु छिटो 6,42,000 लेस
अदर के छ यहाँ एउटा एलआईपी छ अर्को के छ केही छैन त्यसो भए लेख्नुस् यहाँ लाइफ इन्स्योरेन्स प्रिमियम एक्चुअल गिभन हुन्छ जहिले पनि क्वेसनमा गिभन हुन्छ नत्र यो पोइन्ट पनि छोडिदिन्छु कति छ 30,000 सेल्फ जति हो उसको त्यति मात्र अनि त्यसपछि म्याक्सिमम कति छ 25,000 यो चाहिँ आफैलाई थाहा हुनु पर्यो फर्मेट हेर्ने अनि थाहा हुन्छ WEL विच एभर इज लोएस्ट कति घट्यो 25,000 अरू केही छ छैन भने सिद्धिको यसमै त्यसो भए निकालौँ रिमेनिङ ट्याक्सेबल इन्कम अमाउन्ट भन्नुहोस् 6,17,000 क्लियर आज देखिरहेछ नि ओके अब सी पार्ट देखिरहेछ नि आज त पार्टिकुलर्स रुपिस भयो अगाडि जाउँ त्यसो भए अब यसको अमाउन्ट कति छ टोटल ट्याक्स लायबिलिटी 6,17,000 सिंगल हो कपल हो अफ टू 1 रुपिसदेखि 3,50,000 सम्म कति पर्सेन्ट 1% कति आउँछ 3,500 नेक्स्ट कति छ 1 लाख एट द रेट कति पर्सेन्ट अमाउन्ट कति आयो 10,000 ओके त्यसपछि कति छ 2 लाख पुग्छ पुग्दैन ओके 2 लाख भनेपछि त पुग्दैन त्यसो भए सिधै ब्यालेन्स लेख्नुहोस् अमाउन्ट कति बाँकी रह्यो 1,67,000 कति पर्सेन्ट 20% कति आउँछ 20% बाँकी रहेको अमाउन्टको यो सबै जोडेपछि यो तीनटा जोडेपछि कति आउनु पर्यो 6,17,000 हुनु पर्यो तपाईको ब्यालेन्स मिल्यो कि नै भनेर थाहा भइहाल्छ त्यसो भए अगाडि जानुस् यसको 20% कति आउँछ 33,400 ओके टोटल जोड दिनुस् टोटल ट्याक्स लायबिलिटी अमाउन्ट जोड्नुस् कति आयो 46,900 अब लेस गर्ने हो यहाँबाट उतातिर थियो नि टीडीएस लेखेको थियो नि त्यसलाई एडभान्स ट्याक्स एडभान्स ट्याक्स ब्राकेटमा टीडीएस भनेर लेखिदिनुस् अमाउन्ट कति थियो 30,000 अब यहाँनिर यो घटाइसकेपछि रिफन्डेबल आउँछ भने मेडिकल ट्याक्स क्रेडिट घटाउनै पाउँदैन अब यहाँ प्लसमै आइरहेछ लेस गरिदिनु सिधै यहीबाट लेस मेडिकल ट्याक्स क्रेडिट मेडिकल ट्याक्स क्रेडिट कति पर्सेन्ट हुन्छ 15% अफ मेडिकल एक्सपेन्सेस कति छ त्यति नै हो 70,000 अलाउन्सको काम छैन कति 70,000 एक्चुअल कति म्याक्सिमम अब एक्चुअल छैन सिधै म्याक्सिमम 750 अनि यसको 15% कति आउँछ कति 10,500 व्हिच एभर इज कति आयो 750 यो घटाइदिनुस् जुन अमाउन्ट आउँछ त्यसलाई नै भन्छ ट्याक्स पेएबल हुन्छ अब टोटल ट्याक्स पेएबल कति आयो भन्नु त 16,150 सिद्धियो ओके अब यहाँतिर तल गएर मैले जुन जुन पोइन्ट छोडेको छु किन छोडेको छु लेखिदिनुहोस् सकिएको